समयको कुरा गर्दा हामीहरू जुन युगमा बाँचिरहेका छौँ त्यस युगलाई कलियुगको अन्तिम घडी टुङ्गो मानिन्छ। जहिले पनि समयले एक प्रकारको मानसिकता जन्माउने गर्छ मान्छेहरू। याद राख्नुहोस् यसलाई, समयले पनि मान्छेको मानसिकतामा, विचारमा, मान्छेको भावनामा, कल्पनामा फरक ल्याउँछ। यसको उदाहरण धेरै टाढा जानु पर्दैन। हामीले बिहान उठ्नासाथ जुन अनुभूति गर्छौं, जुन अनुभव गर्छौं, त्यो दिउँसो हुँदा हुँदै त्यो अनुभव फेल खाँदै जान्छ। बिहान हाम्रो मस्तिष्कको जुन अवस्था रहन्छ दिउँसो त्यो रहँदैन। बिहान जिन्दगी सुन्दर लाग्ने मान्छे दिउँसो हुँदा हुँदै जिन्दगी उसको बोर लाग्न थाल्छ। उसको सुन्दर घर उसको खोर बन्न थाल्छ। बडा बोर, मानव ऊ बसेको छ खोरभित्र। अनि फेरि साँझ हुन्छ, मुड अर्कै, बेलुका हुन्छ मुड अर्कै, राति हुन्छ मुड अर्कै। समयको चक्रसित मान्छेको मुड यस्तो फेरिँदो रहेछ, त्यो कुरा हामीले ध्यान नदिए पनि भोगेको अवश्य हो र भोग्दैछौँ र भोग्नेछौँ। अतः समयले मानसिकतालाई प्रभावित गर्छ, यो कुरा खुलस्त छ। अब समयले के कारणले मानसिकतालाई प्रभावित गर्छ भन्ने कुराको अझ गहिराईमा जाने हो भने त्यसले शरीरभित्रको केमिकललाई, शरीरभित्रको बायो इलेक्ट्रिसिटीलाई प्रभावित गर्दो रहेछ। अलिकति हामी बिहान उठ्नासाथ तरोताजा फिलिङ गर्नुको अर्थ, समय त बिहान छ बाहिर, तर भित्र एन्टी स्ट्रेस हर्मोन नामक जसले तपाईलाई शान्तिको अनुभूति दिन्छ, त्यस्ता खालका हर्मोनहरू बिहान चलायमान हुन्छ। त्यसकारण ज्ञानका कुराहरू, जीवनका महानतम कुराहरू, सत्य र मुक्तिका कुराहरू, भक्ति र योगका कुराहरू त्यो बिहान जति ग्राह्य हुन्छ त्यति पछि हुँदैन। विद्यार्थीहरूले बिहान 4 बजे उठेर 7 बजेसम्म पढ्ने हो भने दिनभरि खेले पनि हुन्छ। किनभने दिनभरि जति पढिन्छ त्यो भन्दा 10औं गुणा बढी चाहिँ पढेको कुरा याद हुन्छ बिहान। त्यसकारण तपाईले कति खानुहुन्छ त्यसले बलवान बनाउँदैन, कति पचाउनुहुन्छ त्यसले बलवान बनाउँछ मान्छे। हामीले कति खान्छौं त्यसले शक्तिशाली हुने होइन, कति पचाउँछौं त्यसले शक्तिशाली बनाउने। त्यसकारण कुरा खुलस्तै छ कि बिहानको समयमा जति हामीले जीवन सम्बन्धी चिन्तन, अध्यात्म सम्बन्धी चिन्तन, पढाइ सम्बन्धी चिन्तन गर्न सक्छौं, दिउँसो त नगरे पनि हुन्छ। तर समय कस्तो रह्यो त भन्नाले बिहान चाहिँ 8-9 बजीकन आँखा नखोल्ने, अनि त्यसपछि हामीले पढ्न कोसिस गर्छौं, चिन्तन गर्न कोसिस गर्छौं, समस्यालाई सुल्झाउन कोसिस गर्छौं। त्यसपछिका समय त पासो जस्तो हुन्छ। पासो भनेको कस्तो भने
त्यहाँ कसियो भने, एकचोटि कसियो भने जति कोसिस गरिन्छ त्यति तन्किन्छ, त्यति फसिन्छ। त्यसकारण यो दिउँसोका समय त पासो जस्तै हुन्छ। किन भन्नाले दिउँसो कर्म गर्ने समय हो, चिन्तन गर्ने समय हो। दिउँसो त काम गर्ने, एक्सपेरिमेन्ट्स गर्ने समय हो। त्यो काम गर्ने, एक्सपेरिमेन्ट गर्ने समयमा हामी पढ्न थाल्छौँ भने बुद्धिले हामीलाई सहयोग गर्दैन, मनले हामीलाई साथ दिँदैन। साथ दिने बेलामा सुतेर बिताइयो, साथ दिने पुरा टाइमलाई सुतेर बिताइयो। साथ नदिने, मनले साथ नदिने जुन टाइम हो त्यो टाइममा ओरपिट लगाइयो, अनि छिटै खुस्किने द्वार खुलाइयो। किन त भन्नाले जुन बेला तपाईले गर्नुपर्ने हो मौका, पढ्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने, उठ्न सक्ने, बन्न सक्ने, बनाउन सक्ने, त्यो सम्पूर्ण कुरालाई फाल्दिने 8 बजेसम्म सुतेर या 7 बजेसम्म सुतेर। र त्यसपछि जुन गाह्रो पिरियड, गाह्रो समय आउँछ त्यो समयमा फेरि पढ्न खोजियो, जान्न खोजियो, बुझ्न खोजियो, चिन्तन मनन गर्न खोजियो भने त्यसले मान्छेलाई मूर्ख मात्रै बनाउँछ। त्यसकारण याद राख्नुहोस्, बिहान प्लान बनाउने समय हो। बिहान प्लान बनाउने, चिन्तन मनन भनेको त्यही हो। दिउँसो कर्म गर्ने समय हो, विचार गर्ने समय हो। विचार त बिहान गरिसक्यो, फेरि विचार गर्न थाल्यो भने उसले काम गर्दैन। याद राख्नुहोस् यो कुरा। पुनः पुनः विचार गर्न थाल्यो भने त कामै गर्दैन मान्छे। यसको मतलब विचार नगर्नु होइन, विचार गर्नु, तर पहिले त भन्नाले बिहान चिन्तन गर्नु, मनन गर्नु, अनि त्यसपछि कर्म गर्नु दिउँसो। अनि त्यो कर्म गरिसकेका सम्पूर्ण कुराको परिणाम के भयो, त्यसले कहाँ कस्तो परिणाम ल्यायो, राम्रो कहाँ गयो, राम्रो कहाँ गरिएन, के गल्ती भयो, के ठीक भयो, त्यसको फिडब्याकहरू खोज्ने, त्यसका तथ्य र तथ्याङ्कहरू केलाउने, त्यसका परिणामहरू केलाउने र कहाँ कसरी चुकेको छ भनेर पत्ता लगाउने काम चाहिँ बेलुकाको हुन्छ। त्यो लेखाजोखा राख्ने समय हो बेलुका। याद राख्नुहोस्, लेखाजोखा। लेखा भनेको लेख्नु, जोखा भनेर जोख्नु। बडो अर्थपूर्ण शब्द छ लेखाजोखा। लेखा भनेको लेख्नु, डायरी लेख्नु, अनि जोखा भनेको जोख्नु। कति मैले गरेको कर्मको परिणाम कति राम्रो आयो त, त्यो चाहिँ जोख्नु। किन भन्नाले हरेक मैले गरेको कर्मको परिणाम आउँछ, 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 आउँथ्यो, आउँछ, आउने छन्, आइरहेका छन्। याद राख्नुहोस्, हामी जे गर्छौँ त्यसको परिणाम आउँछ। न्युटनको थर्ड ल त्यही हो, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रिएक्सन। एउटा अद्भुत कुरो छ, संसारमा कहिल्यै बिरामी भनेकै नहुने जाति पनि छ। त्यस्ता जाति पनि पत्ता लगाए जसलाई हुन्जा भनी, कश्मीरका हुन्जा। किन लेखाजोखा गर्न सक्छ, किन उनीहरूलाई रोग लाग्दैनन्? त्यसको जवाफ हो उनीहरूको खानामा दही कहिल्यै खाली हुँदैन। हेर्नुहोस् त, दही उनीहरूको भोजनको अनिवार्य अङ्ग हो। त्यसकारण उनीहरूलाई रोगै लाग्दैन कहिले। अब वैज्ञानिकहरू त्यही बताउँछन्, दही खाने मान्छेलाई क्यान्सरै लाग्दैन। लागे पनि त्यो दही पनि खाने अनि अर्कै पनि धेरै खानेलाई मात्रै लाग्ने। नत्र ब्यालेन्स लाइफ बाँच्ने र दही अनिवार्य रूपमा जोड्ने हो भने तपाईँ सितिमिति डाक्टरको अनुहार हेर्नु पर्दैन, सितिमिति अस्पतालभित्र घुस्नु पर्दैन, सितिमिति पिल्स र ट्याब्लेट निल्नु पर्दैन। तर त्यसको लागि बिहानदेखि बेलुकासम्मको खानामा थोरै थोरै दही हुनुपर्छ। धेरै चाहिँदैन, 50 ग्राम भए पुग्छ तपाईँलाई, तर दैनिक रूपमा दही, दैनिक। याद राख्नुहोस्। हो, त्यसरी दैनिक दही खाने परम्परा रहेका जाति पनि छन् जो कहिल्यै दही छुटाउँदैनन्।
उनका बाजेले पनि छुटाएनन्, बाउले पनि छुटाएनन्, कोहीले पनि छुटेनन्। र त्यस्ता जातिमा परिणाम के भयो त? कर्म के गरियो? दही खाइयो। परिणाम के भयो? निरोग भयो, कहिले चाहिँ रोगी भयो। हेर्नुहोस् है, कर्मको फल। कर्म के? दही खाने जहिले पनि। फल के? रोग नहुने कहिले पनि। त्यस्तै संसारमा कहिले युद्ध नगर्ने, हिंसा नगर्ने जाति पनि पाइयो। सिनोई पटक पटक हामीले चर्चा गरिसकेका छौँ। सिनोई भन्ने यस्तो जाति जसले अहिलेसम्म कसैलाई हत्या गरेको 300 वर्षमा रेकर्डै छैन। न अरूलाई न आफ्नो जातिबीच झगडा गर्छन् है, झगडै कहिले नगर्ने। साँच्चै भन्ने हो भने चाहिँ त्यस्ता मान्छे त हाम्रो समाजमा त खोज्नै गयो। आई लभ यू भनेर बिहे गरेर झगडा गरे गर्छ है। तर त्यस्तो पनि जाति छन् कहिले झगडा गर्दैन। क्यान यु इमेजिन इट? बिहे त त्यस्तोसँग पो गर्नुपर्छ। एड्रेस मलायाको जङ्गल, जाति सिनोई, उमेर तपाईलाई चाहिएको जति पनि पाइन्छ आवश्यकता अनुसार। अतः सिनोई जातिमा 300 वर्षको इतिहासमा युद्ध झगडाको इतिहास देखिएन, भेटिएन। वैज्ञानिकहरू खोज्छन् किन भनेर, किनको अनुसन्धान गर्दा के पाइयो त भन्नाले सिनोई मात्र यस्तो जाति हो जसले हरेक दिन राति देखेको सपनाको व्याख्या गर्छन्। पहिलो काम बिहान आँखा पिलिक्क खोल्दा साथ उनीहरूको काम चौतारोमा, उनीहरू जङ्गलमै बस्छन्, चौतारीमा चाहिँ जम्मा हुने र त्यसपछि सपनाको व्याख्या गर्ने। सकारात्मक सपनाको त व्याख्या राम्रै हुन्छ, नकारात्मक सपना पनि देख्छौँ, त्यसको पनि सकारात्मक पक्ष के हो भनेर केलाउने। यसरी सकारात्मकता मात्रै खोज्ने मान्छेहरू अहिंसक बने। हेर्नुहोस् त, हामीलाई यो बुद्धको उपदेशले अहिंसक बनाउन सकेन, गान्धीको आन्दोलनले अहिंसक बनाउन सकेन है। तर यस्ता पनि मान्छे, यस्ता पनि जाति, मान्छे होइन हजुर, सिङ्गो जाति छन् जसले कहिले पनि हिंसा गर्दैन। किन भन्ने हामीले प्रश्न गर्यौं भने त्यसको जवाफ किन भन्नाले हरेक कुरा कर्मसँग जोडिन्छ। के काम गर्यो जसको कारणले गर्दा उनीहरू कहिले पनि हिंसक बनेनन्? के काम गर्यो त भन्नाले सपनाको सकारात्मक व्याख्या गर्दै रहे। यो दोस्रो उदाहरण। अब तेस्रो उदाहरण अझै गजबको उदाहरण छ। संसारमा यस्ता जाति पनि छन्, मानव जाति, जो सबभन्दा सफल मानव जाति मानिन्छ। एकचोटि चिन्तन गर्नुहोस्, रोगी नहुने जाति छन्, अहिंसक जाति भयो, अनि सफलताको सबै भाग हडप्ने जाति पनि छन्। मानव जाति त धेरै किसिमका जाति, जनजातिहरू, जातिहरू है, नस्ल वर्ग वर्ण धेरै किसिमका छन्। तर यस्ता यस्ता पनि मानव जाति छन् जसलाई असफलता भन्ने कोही आउँदैन, जो जहिले पनि सफल हुन्छ। अझ सफल मात्र होइन, मान्छेको इतिहासको सबभन्दा ठुलो सफल पाटोलाई, सफल पक्षलाई, सबैलाई हडप्न सक्ने मान्छे मानव जाति पनि छन्। क्यान यु इमेजिन इट? को होला त्यो? त्यो जाति हो यहुदी, ज्यूस। याद राख्नुहोस्, यहुदी अथवा ज्यूस मात्रै त्यस्तो मानव जाति हो जो सफलताको शिखर उत्तुङ्गमा पुगेका छन्। किनभने अहिले हामीले मनोविज्ञानमा सबभन्दा ठुलो नाम लिने भनेको सिगमन्ड फ्रोइड हो। सिगमन्ड फ्रोइड भन्दा मास्लो मनोविज्ञानमा नामै छैन अहिलेसम्म। र त्यो सिगमन्ड फ्रोइडको जाति के त? ज्यूज, यहुदी। क्यान यु इमेजिन? अनि राजनीतिमा सबभन्दा चर्चित मान्छेको नाम लिनु पर्यो भने कार्ल मार्क्स। उनी भन्दा चर्चित राजनीतिमा त नामै छैन अहिलेसम्म पनि। तर कार्ल मार्क्स पनि ज्यूज। रमाइलो कुरा हेर्नुहोस् है,
विज्ञान साइन्समा अल्बर्ट आइन्स्टाइन भन्दा मास्लो नामै छैन अहिलेसम्म। त्यो पनि जो यहुदी, क्यान यु इमेजिन? अनि अध्यात्ममा सबभन्दा बढी फलोवर भएको धर्म क्रिस्चियन। अनि त्यो क्रिस्चियन धर्मको संस्थापक जिजस क्राइस्ट पनि ज्यूजकै भन्छ। क्यान यु इमेजिन? के त्यस्तो कुनै फिल्ड छैन जुन फिल्डमा यहुदीहरू ज्यूजहरू हुँदैन। संसारभरको सबभन्दा ठुलो शिखरलाई कब्जा गर्ने सफल भएका मान्छेहरू ज्यूज। कसरी होला त? यसको पनि कारण हुन्छ। हेर्नुहोस् है, त्यो सफलतम मान्छे जन्माउने प्रक्रिया ज्यूजभित्र कसरी चलेको? जानेर चलेको त होइन फेरि, तर उनीहरूले कतै न कतै केही न केही यस्तो गर्यो जसको कारणले गर्दा अहिले उनीहरू संसारको सबभन्दा चर्चित मान्छेहरूमा पर्छ। याद राख्नुहोस् यो कुरा। अहिले संसारको सबभन्दा ठुलो व्यापारी नै ज्यूज हो। धनको मामलामा पनि, व्यापारको मामलामा पनि ज्यूज भन्दा माथि कोही पनि छैन। यसरी ज्यूजहरू संसारको सबभन्दा बढी शक्तिशाली मान्छेको रूपमा स्थापित हुनुको पछाडि पनि कारण छ। त्यो कारण के छ त भन्नाले उनीहरूले मोजेसको पालामा भोगेको एक्जोडसबाट कहानी सुरु हुन्छ। एक्जोडस त्यो शब्दै छ त्यहाँ, एक्जोडस, जसको अर्थ मोजेससँग जोडिएको छ। ज्यूज धर्मका पहिला पहिला व्यक्तित्व मोजेस, उनले ज्यूजहरूलाई इजिप्टबाट लाखौंको संख्यामा इजरायलसम्म पैदल यात्रा गराइदिए। एकजनालाई होइन, दुईजनालाई होइन, सम्पूर्ण ज्यूज जातिलाई। कहाँ इजिप्ट भनेको सुदूर पूर्व, कहाँ इजरायल भनेको पश्चिमको सुरुवात। हजारौं हजार माइलको यात्रा, पुस्तौं पुस्ता लाग्यो होला त्यहाँ पुग्नलाई, गराइदिए त्यत्रो लामो यात्रा। अनि यो यात्राको क्रममा एकजनाको यात्रा होइन, त्यो लाखौं लाख मान्छेको यात्रा, पैदल यात्रा। उनीहरूले भोगेको दुःख, उनीहरूले भोगेको पीडा, त्यो सम्पूर्ण उनीहरूलाई उठाउने माध्यम भयो। किन भन्नाले त्यो पीडाकै कारणले गर्दा उनीहरूले कसरी बाँच्ने, कसरी अगाडि बढ्ने, कसरी प्रतिकूल परिस्थितिमा आफूलाई जोगाउने, लाखौंलाई जोगाउनु पर्यो। फेरि आफूलाई भनेको सम्पूर्ण सिङ्गो जातिलाई जोगाउने, त्यो चिन्तन उनीहरूको सुरुदेखि सुरु भयो, नत्र भने मरिन्छन्। यसरी एउटा उनीहरूले इतिहासको सबभन्दा ठुलो कालखण्डलाई पार गर्यो, जसको परिणाम स्वरूप उनीहरूमा सुरुदेखि नै सर्भाइभ हुनको लागि, बाँच्नको लागि भोजन होइन, पानी होइन, ज्ञान चाहिन्छ भन्ने कुरा पहिलादेखि थाहा भयो। याद राख्नुहोस् यो कुरा। हामीलाई त के लाग्छ भन्नाले बाँच्नको लागि के चाहिन्छ भने खाना चाहिन्छ, सुत्न चाहिन्छ, होइन? त्यो खाने सुत्नेलाई अरूले पनि मार्न सक्छ। त्यसकारण बाँच्नको लागि खानाले चाहिँ पुग्दैन, बाँच्नको लागि ज्ञान चाहिन्छ, उठ्नको लागि ज्ञान चाहिन्छ, बचाउनको लागि ज्ञान चाहिन्छ। अहिले हामी त कुन जमानामा पुग्यौँ भन्नाले धन चाहिन्छ भन्ने छौँ। बाँच्नको लागि के चाहिन्छ? धन चाहिन्छ। धन भएर पागल भयो भने के हुन्छ? धनी पागल। त्यसकारण बाँच्नको लागि ल धन पनि दिने, पागल पनि बनाइदिने भयो भने के होला? त्यसकारण बाँच्नको लागि धन चाहिन्छ भन्ने एउटा अवधारणा गलत शिक्षा प्रणालीको कारणले हामी सबैमा आयो। किनभने शिक्षा पनि धनकै लागि भइगयो। गजब छैन र कुरा? शिक्षा त धनको लागि हुँदैन नि, धन पो शिक्षाको लागि प्रयोग हुनु पर्यो।
तर उल्टो के भयो त खोपडी पढ्नु भनेकै कमाउनुको लागि भयो, बाँच्नको लागि मात्रै। त्यो ग्रेट एक्जोडस जसलाई भनिन्छ इतिहासमा, उनीहरूले त्यत्रो कालखण्ड चाहिँ पार गरिसकेपछि, त्यो यात्रा त्यत्रो पार गरिसकेपछि बल्ल गएर उनीहरूले के कुरा थाहा पाए त भन्नाले बाँच्नको लागि खानाले पुग्दैन। खाना त आज आउँछ, भोलि हुँदैन। त्यसकारण खानालाई कसरी बचाउने ज्ञान चाहिँदैन, अनि पछिसम्म त्यो खानालाई कसरी जोगाइराख्ने, कसरी अन्य मान्छेसम्म त्यो खाना पुर्याउने आदि इत्यादि सबै ज्ञान चाहिने भयो। त्यसकारण बाँच्नलाई चाहिँ सबभन्दा ठुलो चाहिने कुरा त्यो ज्ञानै हो, नत्र भने बाँच्न सकिँदैन। यो कुरो उनीहरूले कसरी सिके त भन्नाले दुःखको कारणले सिके। त्यत्रो लामो यात्रा गर्दाखेरि एउटा देश अर्को देश 7-8वटा देशलाई छिचोल्दै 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 अगाडि बढ्दाखेरि त जुन दुःख पायो उनीहरूले, त्यही दुःखको कारणले गर्दा आज ज्युस संसारकै सबभन्दा अगाडि पङ्क्तिमा आएका जातिमा पर्यो। त्यसैले हरेक जे हामी कर्म गर्छौँ त्यो कर्मकै परिणाम हुन्छ जिन्दगी। चाहे त्यो कर्म हिजो गरेको कर्म होस् या आज गरिरहेको कर्म हो, हिजो गरेको कर्मको परिणाम आज भयो। आज हामी जे गर्छौँ कर्म, त्यसकै परिणाम भोलिको निर्माण हुने। र 3वटा जातिको हामीले जुन चर्चा गर्यौँ, रोगी नहुने जाति, अहिंसक जाति, सफल हुने जाति, यो जम्मै कुरा कसरी आयो त भन्नाले त्यही कर्मको कारणले गर्दा। त्यसैले हामीले यदि कर्मलाई बुझ्न सक्यौँ भने, कर्मको विज्ञानलाई बुझ्न सक्यौँ भने जीवन त बडो अर्थपूर्ण हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसकारण मैले कलियुगको अन्तिम घडीको कुरा गरेँ। कलियुग भनेको पनि काल। त्यसकारण यो बेलामा ज्ञान विज्ञान दुईवटा धार छ नि, त्यो मिसिन खोज्दैछ। किन भन्नाले विज्ञान भनेको बाहिरको ज्ञान भयो, ज्ञान प्रज्ञा भनेको अन्तर्ज्ञान भयो। त्यो भित्रको ज्ञान र बाहिरको ज्ञान जब मिल्छन् तब मात्रै मान्छे बाहिरबाट सम्पत्तिवान, स्वस्थ र भित्रबाट शान्त, आनन्दित, पूर्ण बन्छ। ज्ञान त दुवै चाहियो। तर अहिले के भइरहेको छ भने सत्ययुगतिर अथवा द्वापर त्रेतासम्मै पनि ज्ञानलाई बढी महत्त्व दिइन्थ्यो। हाम्रो युगसम्म आउँदाखेरि विज्ञानलाई बढी महत्त्व दिन थाल्यो। हामी हरेक कुरा वैज्ञानिक हो कि भनेर खोज्छौँ। कतिको वैज्ञानिक छ, कतिको साइन्टिफिक छ भनेर हरेक कुरालाई साइन्ससँग नाप, क्विक साइन्सको नाप लिन्छ। मिल्छ नि? अब साइन्स नै यत्रो छ भने यत्रो ठुलो कुरा यसरी मिल्दैन यो। किन भन्नाले साइन्स यत्रो छ, अब कुरा आइरहेको छ यत्रो, अझ कत्रो कत्रो यसरी नाप्यो भने यसको त साइन्टिफिक भएन। किन भन्नाले साइन्सभित्र अँटेन कि त्यो। गजब छ कुरा। जस्तै हामीले यो ज्ञान र विज्ञानको कुरा गर्दा अब एक्सपेरिमेन्ट पनि गर्नुपर्ने हुन्छ र ज्ञान र विज्ञान जोड्नलाई। हाम्रा योगिनी श्री गम अहिले अस्तिको शनिबार भन्दा पहिलोको शनिबार भनेपछि आज 16औं दिन भयो। 16औं दिनमा त्यहाँ जमिन मुनि धस्केर बस्नु भएको छ, त्यो पनि 9 फिट खाल्डोमा, जहाँ हावा जाने कुनै ठाउँ नै छैन। बिहान त जाँदै जाँदैन, दिउँसो पनि जाँदैन, बेलुका त्यो पानी पास गर्दा जाने मात्रै हो। कम्तीमा 12 घण्टा त सिल छ, सिल प्याक। अब वैज्ञानिकहरूले पत्ता लगाएको किताबमा लेखेका कुरा त पढ्ने हो हामीले। यसरी साइन्टिफिकल्ली के हेर्छौँ त भन्नाले अक्सिजन बिना त मान्छे बाँच्दैन। अक्सिजन बिना त मान्छे त 3 मिनेटमै मर्छ। यदि 3 मिनेटसम्म तपाईको खोपडीमा अक्सिजन पुगेन भने प्राय मान्छे त 3 मिनेटमै मर्छ। कोही कोही बलियो 4-5 मिनेट जाला, तर सामान्यतया सामान्य मान्छे 3 मिनेटमा प्याक लाग्दै मर्छ भन्छ। अक्सिजन बिना। अब अक्सिजन भनेको बडो गजबको कुरा तपाईले देख्नु भएको होला। यस्तो एउटा चाहिँ भाँडो लिनुस् है, मैनबत्ती बाल्नुस्, त्यो मैनबत्तीलाई भाँडोले ग्लासले छोप्नुस्,
2 सेकेन्ड 3 सेकेन्ड भित्रै चाहिँ त्यो बत्ती निल्छ। एक्सपेरिमेन्ट गर्नुभएको भए याद मात्रै गरे पुग्यो, नगरेको भए अहिले घरमा गएर गर्दा भयो। जत्रो ठुलो ग्लास ल्याए पनि जार ल्याउनु छ कि तपाईँले, चट्ट मेनबत्ती बाल्नुहोस् भित्र, त्यो मेनबत्ती बाँच्दैन, त्यहाँ निप्छ। किन निप्छ त भन्नाले त्यसले तुरन्तै अक्सिजन जलाइसक्छ, त्यहाँ अक्सिजन चाहिँ जल्छ, अनि अक्सिजन नपुगेपछि बत्ती बल्न सक्दैन, निप्छ। त्यो त सामान्य कुरा। त्यसकारण अब यो 9 फिट जमिन मुनि अक्सिजन त अहिले त 9 फिट जमिन मुनि चाहिँ जाँदा त हुने भयो। अनि त्यहाँ बसेर 12 घण्टा करिब, बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म उहाँलाई पानी दिँदैन, नदिएसम्म चाहिँ अक्सिजन चाहिँ सिल भयो। अब त्यतिन्जेलसम्म त अक्सिजन त कतिपटक खपत भइसक्यो, कति भयो त्यहाँ भएको थोरै अक्सिजन त सकिन्छ, तै पनि बाँचेछ। अनि मान्छेले विज्ञानलाई शङ्का गर्ने त आँटै हुँदैन, बरु चाहिँ मान्छेले आफैलाई शङ्का गर्न थाल्छ, यिनीहरूले चाहिँ कोही पाइप घुसाएको होला कतैबाट। बडो गजबको युगमा हामी बाँचिरहेका छौँ। सत्य युगमा अर्कै कुरा हुन्थ्यो होला है। कलियुगको सेरोफेरोमा भएको कारणले गर्दा गाह्रो कति त भन्नाले यहाँ चाहिँ विज्ञानलाई फिटेकै शङ्का छैन, ज्ञानलाई विश्वासै छैन। गजब छ कुरा। ज्ञानलाई फिटेकै विश्वास गर्दैन मान्छेले, विज्ञानलाई फिटेकै शङ्का गर्दैन मान्छे, सामान्य मान्छे है, सामान्यतया। त्यसकारण वैज्ञानिक रूपमा यो मिलेन भनेर हामी चिन्तना गर्न सक्छौँ। होइन, बिना अक्सिजन त मान्छे 3 मिनेटभित्र मर्छ भन्ने सुनिएकै हो, वैज्ञानिकहरूले प्रमाणित गरेकै हो। त्यो खाल्डोभित्र भएको अक्सिजन त 1 घण्टा आधा घण्टामा सकिहाल्छ, र त्यसपछि त के खाएर बाँच्दो होला। कतै न कतै यिनीहरूले पाइप लगेर भित्रबाट हावा कतै कतै छिराएको होला। यहाँ हेर्न आउने दर्शनार्थीहरूलाई हेर्छौँ हामीले, यसरी हेर्दाखेरि कोही कोही त ढुमढुम्ती घुम्छ, किन घुमेको होला भन्दाखेरि पाइप खोज्दैछौँ। कस्तो गजबको युगमा हामी समयमा बाँच्यौँ बाबा। ज्ञानलाई मान्छेलाई भरोसै छैन, विज्ञानलाई भरोसा गरेको हुन्छ है। विज्ञान भनेको त भर्खर विकसित बालक, ऊ त बढ्दैछ हो, उसको क्षमता बढ्दैछ, भोलि धेरै कुरा पत्ता लगाउला यसले, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म पत्ता लगाएको उनको क्षमताको आधारमा धेरै कुरा अझै जीवन विज्ञानको बारेमा पत्ता लगाउन सकेको छैन। धेरै कुरा थाहा नै छैन विज्ञानलाई, थाहा हुने पनि कुरा आयो। मनको कुरा कसरी थाहा पाउने? डाक्टर कहाँ गइन्छ कि सबै जाँचिन्छ, केही पनि छैन तपाईँलाई रोग भनेर मिसिनले भन्छ। कति पर्ने मिसिन? खर्बौँ पर्ने मिसिनले जाँचिन्छ, केही छैन भनिदिन्छ। अब सबै मिसिनले केही छैन भन्छ, रोगीलाई यहाँ दुखेछ त्यहाँ दुखेछ, अनि डक्टरले तपाईँले साइकोलोजी मात्र हो भन्छ। हुनु त हो, साइकोलोजीमा दुखेको चोट शरीरमा कसरी आयो त फेरि बडो गाह्रो, व्याख्या गर्नु बडो गाह्रो। त्यसकारण मसिनले, विज्ञानले, टेक्नोलोजीले कतिपय कुरालाई बुझ्न सकिँदैन, पत्ता लगाउन सकिँदैन। किन भन्नाले त्यस्तो मसिन चाहिँ अझै बन्न बाँकी छ, जहाँ चाहिँ विचारले शरीरलाई प्रभावित गरिरहेको छ भनेर छानो देख्नलाई त अझै समय लाग्छ होला। अनि विचारले रियालिटी निर्माण गर्छ भन्ने कुरा बुझ्न अझै समय लाग्छ होला। त्यसकारण हामीले यो माटो मुनि गएर 12 घण्टैसम्म सही सास नलिकन, खुला अक्सिजन नलिकन बसेको भन्दाखेरि विश्वास गर्न सक्दैनौँ। किन भन्नाले हामीलाई विज्ञानमाथि चाहिँ भरोसा हुन्छ, ज्ञानमाथि भरोसा हुँदैन। यो विज्ञानले त नाप्नको लागि अध्ययन गर्नुपर्छ, आफ्नो ठाउँमा छ, तर यो त ज्ञानको पाठ हो, अन्तर्ज्ञान। जहाँबाट वास्तविक रूपमा भन्ने हो भने सबै विज्ञान पनि त्यो अन्तर्विज्ञानबाटै जन्मियो। र यसरी अन्तर्विज्ञानमा चाहिँ जाने हो भने असम्भव भनिने जति पनि कुराहरू छन् त्यो जम्मै कुरा सम्भव हुन्छ अन्तर्विज्ञानमा जाँदा। तर बाहिरको विज्ञानले एउटा कुरा नापेको हुन्छ, यति सम्भव यति असम्भव भनेर तोकेको हुन्छ। अब सत्ययुग र कलियुगको फरकै त्यही हो। सत्ययुगतिरको कुरा भएको भए मान्छेले कुनै कुरा गर्नु पर्यो भने पाप त लाग्दैन भनेर सोध्थ्यो, यो पुण्य लाग्छ कि लाग्दैन, धार्मिक हो कि अधार्मिक हो, पहिलो प्रश्न त्यो हुन्थ्यो। पहिला मान्छेको धार्मिक आस्था यति बलियो हुन्थ्यो, अधार्मिक कुरा उसले केही पनि गर्दैन।
अनि धार्मिक भन्यो भने मान्छे काटे पनि हुन्थ्यो। हेर्नुहोस् है, धार्मिक भनिदियो भने मान्छे पनि चाहिँ मलाई जस्तै काट्थ्यो त्यो बेला पनि। अधार्मिक भन्यो भने दुध पनि पिउँदैन मान्छे, लसुनै खाँदैन। लजा उनलाई अधार्मिक कुरा है यो भनिदिनु पर्छ, लसुन पनि खाँदैन दुध पनि खाँदैन, त्यो पनि गरे। धार्मिक भन्यो भने मान्छे पनि मुला काटे चाहिँ काटे। जसरी बलि प्रथा भनेको त्यही हो, नरबली मान्छेलाई काटेर बलि दिने हो नि, पुरानै परम्परा हो। त्यो पनि चल्यो हजारौं वर्षसम्म। किन चल्यो त भन्नाले धर्मसँग जोड्यो। सती प्रथा त्यही होइन र, कि जहाँ चाहिँ आफ्नै आमालाई या दिदीबहिनीलाई जिउँदो जलाइन्छ, त्यो पनि चल्यो। किन चल्यो त भन्नाले धर्मसँग जोडिदियो। त्यसकारण पुराना जमानामा हरेक कुरा धार्मिक हो कि होइन भनेर प्रमाणित गर्नुपर्छ। धार्मिक भयो भने काटे पनि हुन्छ, मारे पनि हुन्छ, जे गरे पनि हुन्छ। धार्मिक भयो भने, अधार्मिक भयो भने केही पनि गर्नु हुँदैन, लसुनै खानु हुँदैन। लज्जा अधार्मिक हुन्छ भनिदियो भने त्यो पनि जमाना एउटा। र अहिलेको हामी जुन जमानामा बाँचिरहेका छौँ, यहाँ हरेक कुरा साइन्टिफिक हुनुपर्ने भन्ने जुन कुरा छ नि, हो किन भन्नाले हामी कलियुगमा छौँ। त्यसैले हामीले खोजेको कुरो के त भन्नाले यो कलियुगको पनि अन्तिम कडी भएकै कारणले होला विज्ञान बढ्दा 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 अब बिस्तार बिस्तारै चाहिँ ज्ञानसँग जोडिन खोजिरहेको युगमा छ। ज्ञानसँग जोड्न खोजिँदैछ विज्ञानले। र ज्ञान र विज्ञान जब जोडिन्छ जुन ठाउँमा, हो त्यहीबाट नयाँ युग चाहिँ सुरु हुन्छ, जहाँ मान्छे अहिले जस्तो रोगी भएर बाँच्नु पर्दैन, जहाँ मान्छे अहिले जस्तै दुखी भएर बाँच्नु पर्दैन, अहिले जस्तो पीडित भएर बाँच्नु पर्दैन। अब सत्ययुगको कुरा गर्दा सबै स्वर्ग जस्तो, सबै चाहिँ सुन्दर, सबै राम्रो, सबै ज्ञानी भन्ने जुन कल्पना थियो नि, हो त्यो भनेकै ज्ञान र विज्ञान जहाँ जोडिएको हुन्छ त्यही सबै सुन्दर हुने हो, त्यही सबै भनेको प्राय कुरा राम्रो हुने हो। र त्यो अवस्थाको सुरुवात सम्भवतः हुँदैछ। र अलिकति म कुराको मोड बदल्न चाहन्छु, किनभने हामीले कुरा सुरु गर्दाखेरि समयको कुरा गऱ्यौँ। बिहानको समय धेरै पावरफुल हुन्छ, त्यो समयमा हामीले जति अध्ययन गर्न, चिन्तन मनन गर्न सक्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ। दिउँसो कर्म गर्ने हो र बेलुका त्यसको हिसाब किताब राख्ने हो। किन भन्नाले हामीले गरेको गलत काम फेरि दोहोऱ्यायो भने गलत परिणाम आउँछ। अनि गलत गरेकोलाई सच्याउँदै फेरि ठिक पार्दै अगाडि बढ्नको लागि बेलुका हिसाब किताब राख्ने हो। यो समयको कुरा मैले बताएको थिएँ। अब यो समयको कुरा बाहेक कालको कुरा बताउँदैछु। त्यो कालमा पनि हाम्रो काल भनेको एउटा युगबाट अर्को युगतिर युग लम्किरहेको कालमा भएको कारणले गर्दा हामीले धेरै कुरा अहिले आएर के बुझ्यौँ त भन्नाले बाहिरको भौतिक विकासले मात्रै, राजनैतिक परिवर्तनले मात्रै, दुई कुरा छ। एउटा भौतिक विकास, विज्ञानको विकासले ल्याउने भौतिक विकास, अर्को राजनीतिक क्रान्ति। यो दुवै कुरा त बारम्बार घटिरहेकै हुन्छ संसारमा। भौतिक विकास पनि भइरहेकै छ, राजनीतिक क्रान्ति पनि भइरहेकै छ, तर मान्छे दुखीको दुखी नै छ, मान्छे रोगीको रोगी नै छ, मान्छे अशान्तको अशान्तै छ। मान्छेले त राहत पाएर त बाँच्न सकिरहेको छैन अहिले पनि। किन सकिरहेको छैन त भन्नाले हामीले कुनै न कुनै कुरा चाहिँ चुकाएका छौँ। जस्तै जग्गै नबनाइकन चाहिँ घर बनाइदियो भने जहिले पनि त्यहाँ रहन खतरा हुन्छ। त्यस्तै अहिले पनि हाम्रो हालत त्यही छ। हाम्रो जीवनको हालत, हामीसँग धन पनि होला, शिक्षा पनि होला, सबै कुरा छ, तर एउटा कुरा के भएन त भन्नाले ज्ञान भएन, आत्मज्ञान भइदिएन। त्यो आत्मज्ञान नभएको कारणले गर्दा नुन नपुगेको तरकारी चाहिँ अलिनो अलिनो जिन्दगी भइरहेको छ। सबैको तरकारी छ मजाको, सबै कुरा छ त्यहाँ, तर एउटा चिज भएन। त्यो चिज के नुन नदेखिने चिज चाहिँ भइदिएन। अनि जिन्दगी पनि त्यस्तै नुन नभएको। अनि नुन नभएको कुन नुन त्यसमा मिसाउनु पर्छ थाहा छैन मान्छेलाई। कसैले चाहिँ यो नुनिलो पाल्नलाई त्यहाँ रक्सी मिसाउँछ, कसैले चुरोटको ठुलो मिसाउँछ, यसै यसै खसाउँछ नुनिलो पारेको जिन्दगीलाई। कसैले ओहो त्यसले पुगेन स्म्याक खन्याउँछ त्यसमा। नचाहिने कुराहरू खन्याउँदै जान्छ। त्यो नुनलाई खोजेको यही पो राख्ने हो कि, यही पो राख्ने हो कि, यही पो राख्ने हो कि जीवनलाई स्वादिलो गर्नको लागि। यसरी चाहिँ हामी एक किसिमबाट अन्योलग्रस्त अवस्थामा सारा संसार नै छन् नै। अब सत्ययुग, त्रेतायुग, द्वापर युगतिरको कुरालाई अलिकति ल्याउँ। त्यहाँनिर कुरो कस्तो थियो त भन्नाले मान्छेहरू 101 तपस्वी हुने गर्थे, कोही पनि मान्छे। अनि ती तपस्वी मान्छेहरूले केही गर्नु पर्दैन, कसैले उनलाई गडबड गर्यो भने श्राप दिने गर्थ्यो, कसैले राम्रो गरिदियो भने आशीर्वाद दिने गर्थे है।
कति शक्तिशाली हुँदो रहेछ भने त्यो बेलाका कुराहरू मुखबाट गोली निस्कियो कि त्यो गोली जस्तै ढड्याम्म लडिन्थ्यो। गोली भन्दा कडा थियो त्यो बेला। अहिले त्यो गोलीको जमाना नभएपछि गोलीको जमाना सुरु भयो। गोलीले त कोही पनि मान्दैन। त्यसकारण अहिले त बन्दुक बारुद गोला अनि के होला हेर्नुहोस् है, बडा कोहीदेखि डराउँदैन। त्यतिकै डराउने को छ र? यहाँ केही गडबड गर्यो भने गोली नै जलाउनु पर्ने अवस्था आयो। टायर बाल्नु है, गोली पड्केर पड्याक पड्केपछि त्यो सुरुवात भयो गोलीको कि। अनि एकदम हिंसात्मक रूपमा चाहिँ मान्छे उतारू भइहाल्नु। अहिलेको यो संसारमा मान्छेले गोलीमाथि भरोसा गर्ने संसार। किन भन्नाले विज्ञानमाथि भरोसा, गोलीमाथि भरोसा। किनभने काल कलियुग हो। त्यसकारण चाहिँ कसैलाई हामीले सिद्ध्याउनु पर्यो भन्ने लाग्यो भने सालालाई गोली उडाइदिन्छु भन्ने। किन भन्नाले गोलीको ताकत मरेको युगमा, यो कलियुगमा गोलीको ताकत सबैको मरिसक्यो। किन भन्नाले हामी एउटा भन्छौँ अर्को गर्ने, बाइनरी ल्याङ्ग्वेज बिग्रिसक्यो। कोही मान्छेसँग बाइनरी ल्याङ्ग्वेज छैन। बाइनरी ल्याङ्ग्वेज नभएपछि के हुन्छ त भन्नाले उनी एउटा समय भन्छ अर्को समयमा पुग्छ, एउटा गर्छु भन्छ अर्कै गर्छ, गर्दिन भन्छ गरिहाल्छ। बोलीको ठेगान छैन। पहिला त भनिन्थ्यो, सुनिन्थ्यो बोली फेर्नु र बाउ फेर्नु बराबर भनिन्थ्यो। अहिले त त्यही बाउ फेर्नु बोली फेर्नु बराबर भन्दा उसलाई दुःखै लाग्दैन। किन भन्नाले बाउ पनि फेर्नै हो, जसरी आमा फेरिन्छ भनेर चुपचाप बस्ने मान्छेहरू पनि धेरै पाइयो। फेर्न पाए अझ हुन्थ्यो भन्ने। किन भन्नाले विदेशमा त फेरिन्छ, लुगा फेरिए चाहिँ स्वास्नी लोग्ने फेर्ने चलन छ। म अमेरिकामा पुग्दाखेरि मैले उनीहरूसँग ठट्टा गरेँ, तपाईहरूको कल्चर र यो पूर्वको कल्चर त साह्रै फरक रहेछ। यहाँ त चाहिँ लुगा फेरे चाहिँ श्रीमान श्रीमती फेरिँदो रहेछ नि भन्नाले तपाईँले चाहिँ थोरै देख्नु भयो भन्छन् कि। ओहो लुगा फेरे चाहिँ फेर्नु नै थोरै थोरै। यहाँ त कोही त सास फेरे चाहिँ फेर्छन् भन्छ। तपाईले देख्नु भएको अधुरो चित्र मात्रै देख्नु भयो। यस्तो अवस्थामा संसार छ। किन यस्तो अवस्थामा हाम्रो संसार रह्यो त भन्नाले हामी जम्मै यो कलियुगमा मान्छेले बोलीको भाउ खसाइसकेको, बोली गिरावट गइरहेको। त्यसकारण चाहिँ अब कसैलाई चाहिँ ठाउँमा ल्याउनु पर्यो भने गोली नै हिर्काउनु पर्यो। त्यसकारण कुनै दिन त्यो पनि आउला। छोरीको बिहेमा चाहिँ दाइजो के दिने, बन्दुक दिने, गोला दिने, बारुद दिने। किन भन्नाले लोग्ने कस्तो पर्छ के फागुन आउँदैछ, सुरु गरे हुन्छ, मनसिर त गइगयो। यो राजनीतिक परिवर्तन होस् या सामाजिक परिवर्तन होस् या घरको सामान्य कुरा मात्रै कुरा गरौँ, बाउले छोरालाई या दाइले भाइलाई कसैलाई तह लगाउनु पर्यो भने एकदम हिंसामै उतार हुनुपर्ने अवस्था छ अहिले। किन भनेर त फिटिक्कै नमान्ने अवस्था। त्यही हो कलियुगको प्रभाव पनि। किन भन्नाले यहाँ बोलीको भ्यालु नै चाहिँ बाइनरी ल्याङ्ग्वेज सबैको बिग्रेको छ। हामी त यस्तो कम्प्युटर बन्यौँ जसमा ए थिच्यो भने एम छापिन्छ, लो एम भनेर थिच्दा क्यू छापिन्छ, क्यू भनेर थिच्दाखेरि डी छापिन्छ। यसरी एउटा भनेर अर्को, अर्को भनेर अर्को छापियो भने त्यस्तो ठाउँमा के हुन्छ त भन्नाले एक पछि अर्को, अर्को पछि अर्को मिस्टेक्सहरू चाहिँ हुँदै गयो भने अनि हामी कन्फ्युजन हुन्छ। ओहो मैले भने जस्तो त केही नहुँदो रहेछ, जीवनमा हामीले खोजे जस्तो त केही नहुँदो रहेछ। बोलीले ठेगान हराइसक्यो। त्यसकारण अब बोली नभएपछि बलतिर जान्छ मान्छे। बोली भनेको त्यही हो। यिनी बलले कब्जा गर्ने सबैलाई, स्वास्नीले लोग्नेले स्वास्नीलाई है, दाइले भाइलाई, भाइले दाइलाई, सबैले चाहिँ के न्यु खोजेको हुन्छ भन्नाले बोलीबाट न्यु खोजेको हुन्छ अथवा बलबाट न्यु खोजेको हुन्छ। तर युग यस्तो पनि थियो त्यहाँ बल चाहिँदैन थियो। एउटा मुखबाट निस्कने शब्द यति कडा हुन्थ्यो कि स्वयं साक्षात नारायण पनि झार बनेर बस्नु पर्यो है। विष्णु पनि त झार होस् भनेर श्राप पर्यो नि। विष्णु पनि सिस्नो बन्नु पर्यो।
बिन्द्राको श्राप परेको होइन? क्यान यु इमेजिन इट? बोली यति कडा थियो कि साक्षात नारायण, अरू त अरू, साक्षात नारायण सुद्धा चार बन्नु पर्यो, त्यस्तो बनाइदिए नारायणलाई। त्यो पनि बेला, अब त्यो बेलाका सबै ऋषिमुनिहरू त्यस्तै बेला, एक दुईजनाको कुरा होइन त्यो। जस्तै तपाईँले भीष्म पितामहको कुरा गर्दा, भीष्म पितामहको जुन बाबा छ हामीले देखिरहेका छौँ, भीष्म पितामहका बाबा, उनले छोरोलाई आशीर्वाद दिएका थिए। के आशीर्वाद दिए त भीष्म पितामहका बाबाले भने छोरोलाई, तिमीले जबसम्म चाहदैनौ तबसम्म मर्नु पर्ने छैन, स्वेच्छामा। उनले शिवबाट पाएको वरदान होइन त्यो, विष्णुबाट पाएको वरदान होइन, ब्रह्मबाट पाएको वरदान होइन। कसबाट पाएको त भन्दा बाउबाट पाएको। क्यान यु इमेजिन इट? बाउको वचन पनि, बोली पनि यति कडा हुन्थ्यो कि श्राप दियो भने खत्तमै हुने, आशीर्वाद दियो भने ट्याक्कै लाग्थ्यो। क्यान यु इमेजिन इट? त्यस्तो पनि युग थियो। कलियुग बाहेकका युग त सबै त्यस्तै थिए, तर अहिले आएर शब्दको कुनै जमान नभएको युगमा हुन्छ। त्यसकारण बोली मरेकोले अहिले गोली चाहियो। अब एउटा कुरा बुझ्नुहोस्, हिजो जे भनिन्थ्यो त्यही हुन्थ्यो, चाहे चाहिँ श्राप या वरदान या आशीर्वाद लाग्थ्यो। आज न आशीर्वाद लाग्छ न अभिशाप लाग्छ। त्यो दुवैको, त्यसको के कारण होला? त्यसको पनि कारण हुन्छ। त्यो कारण समयको कारणले गर्दा हामीले ज्ञानमा भन्दा विज्ञानमा विश्वास गर्ने यो समयमा हामी बाँच्यौँ। त्यसकारण हामी बोलीमा भन्दा गोलीमा विश्वास गर्न स्वाभाविकै भयो। अनि ती ऋषिमुनिहरूदेखि लिएर सामान्य मान्छे पनि त्यो बेला बोली यति कडा हुन्थ्यो उनीहरूको, यिनीहरूले जे भन्यो त्यही हुन्थ्यो। किन हुन्थ्यो त भनेर महाभारत, रामायण या बाइबल या चाहिँ कुरान, सबै धर्मशास्त्रलाई, इतिहासलाई पल्टाएर हेर्नुहोस्, अनि त्यसपछि छर्लङ्ग एउटा चित्र अगाडि आउँछ। हामीले अनुसन्धान गर्यौँ किन त्यस्तो हुँदो रहेछ त भन्नाले उनीहरूले सानो उमेरदेखि तपस्या सुरु गर्छ। सबैले जसरी अहिले स्कुलमा जाने अनिवार्य शिक्षा हो। स्कुल भनेपछि हामी मरिमेटेर पनि, भुसै खाएर पनि, घरै बेचेर पनि, जे गरेर एन केन प्रकार होइन, शिक्षा त चाहियो चाहियो, जस्तो भए पनि चाहियो भनेर छोराछोरीलाई स्कुल पठाउँथ्यौँ। एउटा अहिलेको युगमा, कलियुगमा जसरी शिक्षाको महत्त्व बढाइयो, त्यस्तै पहिलाका युगमा शिक्षाको महत्त्व होइन, तपस्याको महत्त्व थियो, त्यागको महत्त्व थियो। त्यसैले सुखदेवजीको कुरा गर्दा त यहाँसम्म कि जन्मिना साथ नै सालनाल सहित जङ्गलमा गएर तपस्या गर्न गयो अरे भनेर शास्त्रमा आउँछ। के भनेको होला? त्यो सालनाल सहित, सालनालै बोकेर पनि चाहिँ जङ्गलमा गएर तपस्या गर्दा होला, होइन होला जस्तो लाग्छ। अलिकति अतिशयोक्ति त हुनसक्छ, त्यो अलिकति त्यो बढाइ चढाइ जस्तो त हुनसक्छ, तर त्यो कुराको शैक्षिक पाटोमा पनि देख्न सकिन्छ। 2 वर्ष मुस्किलले नागेको बच्चालाई यत्रो ब्याग बोकाएर स्कुल पठाउँछौँ नि हामीहरू, सालनाल सहित गएको बराबर भएन? कुरो गर्दाखेरि अलि साहित्यिक पारामा भनेको होला त्यो। अहिले पनि बच्चा जन्मिनासाथ सालनाल सहित चाहिँ स्कुल जान्छन् भन्दा त के फरक पर्दो होला र? फरक पर्छ र? किनभने ऊ हिँड्नै सक्दैन, आमा बाउले चाहिँ बोकेर लानुपर्छ यसरी, सालनाल सहित गएकै हो यो। ऊ हिँड्नै सक्दैन, त्यस कारण बसमा राखेर लगेकै हो, त्यो सालनाल सहित पुगेकै हो त्यहाँ। क्यान यु इमेजिन इट? अहिले चाहिँ हामी त्यो युगमा छौँ जहाँ शिक्षालाई साह्रै महत्त्व दिलाइयो। भएको होइन शिक्षाको, यो शिक्षाको आफ्नो एउटा महत्त्व होला, तर यसको चाहिँ आन्तरिक ज्ञानको मामलामा त यो शून्य छ यो शिक्षा। तर यस्तो शिक्षाको महत्त्व चाहिँ बढ्यो कलियुगमा। जबकि पहिलाको युगमा के को महत्त्व हुन्थ्यो त भन्नाले तपाईँले कति तपस्या गर्न सक्नुहुन्छ, मेरा छोराछोरी कति तपस्वी हुन्छन्, आमा बाबा त्यसमा गर्व गर्थे। मेरा बाबा कति तपस्वी थिए त्यसमा गर्व गर्थे। अहिले पनि हाम्रो तपाईँको पुर्खा के हो भन्नासाथ चाहिँ हामी गोत्र भन्नुपर्छ नि, बिहे गर्दाखेरि गोत्र नभएमा त बिहे नै हुँदैन थियो। पहिला पहिला त गोत्रको चलन थियो। त्यो गोत्र भन्नासाथ चाहिँ कसै न कसैको गोत्र भनिन्छ।
भारद्वाज गोत्र, कश्यप है आदि इत्यादि गोत्र हामी जुन भन्ने गर्छौं त्यो हाम्रै ऋषिमुनि थिए, पुर्खा। किन भन्नाले उनीहरू तपस्वी थिए। त्यसकारण अहिले पनि हामीले उनीहरूको नाउँबाट आफूलाई सम्झिरहेका छौँ। तर उनीहरू थिए तपस्वी, त्यसकारण उनीहरूले चाहिँ जे गरे त्यही हुन्थ्यो, जे भने त्यही हुन्थ्यो। अहिले त्यो जम्मै झाम झुम झेम झैम झोम झोम झा भइरहेको अवस्थामा छ। त्यसकारण हामीले यो कुराहरूमाथि चाहिँ विश्वास गर्न गाह्रो हुन्छ। अब कुरोको सुरु के त भन्नाले यदि अहिले पनि आज पनि हामीले पुनः तपस्या गर्न सुरु गर्यौं भने, तपस्याको परम्परालाई सुरु गरिदियौं भने, परम्परालाई पुनर्जीवित गरिदियौं भने हामीमा अझै पनि त्यो ताकत आउँछ जुन ताकत मुखले बोलेपछि प्रकृतिले आफ्नो नियम, प्रकृतिको अनन्त नियममा विभिन्न खालका नियमहरू प्रकट गर्न बाध्य हुन्छ। साइन्स अहिलेसम्म आउँदा आउँदै अद्भुत अद्भुत कुरा त अहिले पत्ता लगाइसकेका छन् साइन्सले, अझै कति पत्ता लगाउँदो होला पछि। हामीले सुरुमा के थाहा पायौं त भन्नाले एनर्जी भनेको इलेक्ट्रोन प्रोटोन न्युट्रोन जुन धारसम्म पुग्नको लागि जुन यात्रा गरिन्छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोनसम्मको यात्रा गर्नको लागि अणुलाई अथवा एटमलाई तोडिन्छ। त्यसरी तोडिँदै जाँदाखेरि पनि एनर्जी निस्कन्छ। तोडेर एनर्जी निकाल्नु पर्छ पदार्थबाट भन्ने अवधारणा थियो, तोडेर निकाल्नु। तर अहिले फेरि एउटा नयाँ साइन्समा अवधारणा के पनि छ भन्नाले जोडेर पनि निकाल्नु मिल्दो रहेछ एनर्जी। त्यसलाई फ्युजन भनिन्छ। हेर्नुहोस् है, अणु परमाणुलाई जोडेर पनि निकाल्न सकिन्छ ऊर्जा, अणु परमाणुलाई तोडेर पनि निकाल्न सकिन्छ ऊर्जा। हेर्नुहोस् है, क्यान यु इमेजिन इट? अहिलेसम्म हामीले नबुझेको कुरा यही हो। हामीलाई त के लाग्छ भन्नाले एउटै मात्र धार हुनुपर्ने जस्तो लाग्छ। धार दुवै हुँदो रहेछ, दुवैतिरको धार। के त? फ्युजन एन्ड फिसन। फिसन भनेको चाहिँ जोडेर निकाल्नु, तोडेर निकाल्नु। फ्युजन भनेको चाहिँ जोडेर निकाल्नु। हेर्नुहोस् है, ऊर्जा शक्ति निकाल्ने दुईवटा धार, तोडेर या जोडेर। फ्युजनबाट अथवा फिसनबाट ऊर्जा निस्कँदो रहेछ। त्यसैले हामीले जब अहिले पनि यही अवस्थामा पनि यदि त्यो तपस्याको परम्परालाई चाहिँ जोगाइदिने हो भने हामीमा त्यो ऋषिमुनिहरूमा जस्तै चाहिँ जुन शक्ति हो, बोलीको शक्ति पुनः अवतरित हुन्छ। र बोली जब शक्तिशाली हुँदै जान्छ अनि मान्छेले गोलीमाथिको भरोसा छोड्दै जान्छ। अहिले गोलीमाथिको भरोसा किन बढ्यो त? अहिले संसारमा हिंसा, बेइमानी, बेवकुफी किन बढ्यो त? अहिंसा परमो धर्म भनेर महाभारतमा हजारौं वर्ष अगाडि चाहिँ लेखेकै कुरा हो। मान्छेले पढेकै हो, घर घरमा पढाएकै हो, सुनाएकै हो, सुनेकै हो। तर जे गर्दा पनि यो कुराले जीवनमा केही लछार पाटो लाग्न। कुरो ठुलै हो, अहिंसा परमो धर्म। तर त्यो अहिंसा होइन, हिंसा परमो धर्मतिर किन लाग्यो? घरैमा पनि चाहिँ आमा बाबालाई झगडा गरेको देख्दाखेरि त्यहाँ रामायण पढिन्छ, महाभारत पढिन्छ, फेरि झगडा हुन्छ। अहिंसा परमो धर्म रे, अनि फेरि हिंसा किन त? त्यो हिंसाका पाटाहरू यति बढ्दो छ संसारमा अहिले पनि। जस्तै बिन लादेनको कुरा छ नि, त्यो पनि हिंसाको एउटा पाटो हो कि अमेरिका अर्को हिंसाको पाटो हो? उसँग गोली बन्दुक छ भने ठिक छ, हामी पनि बनाउँछौँ। बिन लादेन, अमेरिकाले जुन बन्दुक गोली बारुदको अम्बार लगाएर संसारलाई थर्काउनु खोज्यो भने हामी पनि थर्काइदिन्छौँ अमेरिकालाई बुद्धि लगाएर भनेर बिन लादेन सुरु भएकै हो, अल कायदा अगाडि बढेकै हो। तर यो एउटा हिंसाको विरोधमा अर्को हिंसा आउँदैन, हिंसा शान्त हुँदैन। यो चाहिँ यो बाटो हिंसाको बाटो भयो। तर अहिंसाको बाटो पनि छ, अहिंसाको पाटो पनि छ। त्यो अहिंसाको बाटो र पाटो भनेको के त भन्नाले बन्दुक भन्दा शक्तिशाली गोली बनाऊ। त्यसको लागि तपस्याको परम्परा सुरु गर्नु। यदि आमा बाबाले या हामीले यो कुरालाई बुझ्यौं भने हामीले पुनः तपस्याको परम्परालाई चाहिँ फेरि जोड्न सक्यौं भने अनि हामी जे भन्छौं त्यही हुन थालेपछि मेरो बोलीमा वाक् सिद्धि भनिन्छ। यसलाई शब्द
त्यो वाकसिद्धि आउन थालेपछि मैले किन चाहिँ बन्दुक मलाई किन चाहियो, बारुद मलाई किन चाहियो, अरूलाई झ्वाट्ट काट्नु किन पर्यो, बोली हुन थाल्यो भने त अहिंसा त्यतिकै भयो। त्यसकारण संसारमा कसरी यो अशान्ति ल्याउने, कसरी शान्ति ल्याउने भन्ने चिन्ता धेरैको छ। धेरैले खर्बौं रुपियाँ खर्च गरिरहेको छ यो शान्तिको लागि। है, शान्ति नोबेल पुरस्कार पनि कतिपल्ट दिइन्छ, हरेकपल्ट दिइन्छ, तैपनि शान्ति आउँदैन संसारमा। किन भन्नाले शान्ति ल्याउनुको लागि मान्छेको बोली शक्तिशाली हुनुपर्छ, अनि मात्रै शान्ति आउँछ। किन भन्नाले जबसम्म ऊ बोलीमा भरोसा गर्न सक्दैन तबसम्म उसले गोलीमाथि भरोसा गर्ने बाध्यताबाट ऊ मुक्त हुन सक्दैन। अहिले त गोलीमाथि भरोसा गर्न त बाध्यता भयो मान्छेको, किन भन्नाले बोली चाहिँ शक्तिशाली छैन। जुन बेला हामीले गोलीभन्दा बोलीलाई शक्तिशाली बनाउने कला विज्ञानलाई पत्ता लगाउँछौँ, जान्छौँ, त्यही बेला शान्तिको यात्रा, शान्तिको महायात्रा सुरु भयो भनेर हामीले बुझ्नुपर्छ। र त्यही अर्थमा हाम्रो सम्पूर्ण धर्मशास्त्रहरू, शास्त्रहरू, अझ इतिहासका धेरै पन्नाहरू यही बोलीको शब्दमा केन्द्रित छ। र यो बोलीको शक्ति बढाउनको लागि नै त्यो बेला तपस्या गर्ने गरिन्थ्यो। अहिले त तपस्यालाई समस्याको रूपमा हेरिने गरिन्छ। तपस्या भनेको त तपाउनु, च्यालेन्ज लिनु, है, त्यसलाई चाहिँ समस्याको रूपमा हामी देखिरहेका छौँ। जबसम्म यो तपस्यालाई समस्या होइन, यो तपस्या हो भनेर हामी बुझ्दैनौँ तबसम्म तपस्याप्रति प्रेम जाग्दैन। र तपस्याप्रति प्रेम नजागेसम्म तपस्या गर्दैनौँ। तपस्या नगरेसम्म बोली गोलीभन्दा शक्तिशाली बन्दैन। त्यो नबनेसम्म हामी हिंसक नै हुन्छ। अब यो कुरो यति मात्रै भनिदिँदाखेरि यसको विज्ञान हराएको जस्तो हुन्छ। यसको विज्ञान जोड्नुपर्छ फेरि, किनभने हामी त्यो युगमा बाँचेका छौँ जहाँ भाषा विज्ञानको मात्रै बुझिन्छ। त्यसकारण भाषाको विज्ञान बुझाउनको लागि नै यहाँहरूलाई मैले हवाला दिनुपर्ने एउटा कुरो के छ त भन्नाले गोली र बोली, गोलीभन्दा बोली शक्तिशाली हुन्छ भन्ने कुरा माइन्ड टेक्नोलोजी आइसकेपछि यो सारा संसारमा यो चरण पनि सुरु भएको छ। यो कुरा मात्रै बुझौँ। यसलाई धेरैपल्ट दिएको उदाहरणबाट सुन्नुहोस्। हिटलरले विक्टर फ्राङ्कल नामक एकजना मनोवेत्तालाई 60 लाख यहुदी मार्ने क्रममा उनलाई पनि जेलमा हालेको थियो। जहाँ 60 लाख यहुदी मारिए तर विक्टर फ्राङ्कल सही सलामत जेलबाट निस्के। यो धेरैपल्ट मैले दिएको उदाहरण हो। किन भन्नाले हिटलरलाई हराउनलाई कि अर्को हिटलरभन्दा शक्तिशाली बन्दुक चाहियो, एउटा पाटो थियो हो, अरू त पाटो मान्छेले बुझेको थिएन। तर उनी जेलमा बसिरहँदा पनि, विक्टर फ्राङ्कल जेलमा बसिरहँदा पनि उनले के बुझे त भन्नाले माइन्ड टेक्नोलोजी, यदि माइन्डलाई कन्ट्रोल गर्न सक्यौँ भने, यदि अवचेतन माइन्डलाई नियन्त्रण गर्न सक्यौँ भने हामीले जे सोच्छौँ त्यही हुन्छ, जे भन्छौँ त्यही हुन्छ भन्ने कुरा उनले विज्ञान, मनोविज्ञानको आधारमा पत्ता लगाए। फेरि एकपल्ट कलि युगमा आएर कसरी चाहिँ यो बोलीभन्दा गोलीभन्दा बोली शक्तिशाली हुन्छ भन्ने प्रमाणित गर्ने क्रम सुरु भयो भन्ने कुरा मैले यहाँहरूलाई पस्काउँदैछु। किन भन्नाले हाम्रो युगमा हामीले अझै पनि बन्दुक बारुद र गोली बललाई भरोसा गर्छौँ। बलभन्दा पनि ठुलो मनोबल हो, बन्दुकको बलभन्दा ठुलो मनोबल हो भन्ने कुरा अझै थोरैलाई थाहा छ। त्यो कुरा बुझाउने एउटा ऐतिहासिक क्रम चाहिँ उद्घाटित भइसकेको छ, त्यो विक्टर फ्राङ्कलबाट। याद राख्नुहोस्, विक्टर फ्राङ्कल जो हिटलरको पन्जामा थिए, मारिने क्रममै थिए, तर उनले के गरे त भन्नाले जेलभित्र बसेर आँखा चिम्लेर उनले जहिले पनि त्यही माइन्ड टेक्नोलोजी लगाउँदै बसे। र उनको माइन्ड टेक्नोलोजी के त भन्नाले बन्दुक भन्दा पनि शक्तिशाली मान्छेको मन। त्यो मनको शक्तिलाई निकाल्नको लागि उनले चाहिँ अभ्यासरत हुँदै रहे र त्यही अभ्यासकै परिणामस्वरूप उनी जेलबाट सही सलामत निस्के। उनले किताब लेखे, उनी विश्वविख्यात भए र उनले प्रमाणित गरिदिए कि बन्दुक भन्दा पनि ठुलो शक्ति हामीभित्र छ, कि हिटलरले पनि दबाउन नसक्ने शक्ति हरेक मान्छेभित्र छ। त्यो हो उसको अवचेतन मन। र त्यो अवचेतन मनको यदि उसले नियन्त्रण गर्न सक्यो भने कि संसारको सबभन्दा खुँखार देखिने, शक्तिशाली देखिने शासक पनि उनको अगाडि झुक्न बाध्य भए। एक किसिमबाट उनले एउटा निरीह व्यक्तिलाई, हिटलर जस्तो मान्छेले पनि एउटा निरीह व्यक्ति, एउटा चाहिँ निहत्था व्यक्ति जोसँग हतियार थिएन, केही पनि थिएन, जो जेलैमा बन्दी थियो, त्यसलाई पनि मार्न सकेन। ऊ सही सलामत निस्के।
हेर्नुहोस् है, यसबाट पहिलोचोटि पूर्वीय दर्शनमा रहेको यो तपस्याको कुरा, यो अवचेतन मनको कुरा कि हाम्रो गोली नै गोलीभन्दा शक्तिशाली हुन सक्छ भन्ने कुरा विक्टर फ्राङ्कलले विश्वलाई आधुनिक संस्करणमा प्रमाणित गरिदिए। र उनको एउटा किताब बजारमा निस्केको छ, यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ। म्यान इन सर्च अफ मिनिङ, मान्छे अर्थको खोजमा भन्ने शीर्षकमा इंग्लिशमा छापिएको छ। र त्यो किताब संसारभरि व्यापक भयो, किन भन्नाले त्यो किताब उनको जिन्दगी भर भोगेको म्यान इन सर्च अफ मिनिङ, म्यान इन सर्च अफ मिनिङ, उनले जिन्दगी भर भोगेको कुरोको चुरो थियो। त्यसकारण त्यो किताबले पहिलोचोटि मानव जातिको इतिहासमा मान्छेको गोली गोलीभन्दा शक्तिशाली हुन्छ, जहाँ हिटलरको गोलीले पनि मान्छेको एउटा सामान्य मान्छेको एउटा गोलीलाई चाहिँ ढाल्न सकेन र ऊ जेलबाट सही सलामत निस्के, यो प्रमाणित भएको छ। त्यसकारण हामीले मनोक्रान्ति अभियान अन्तर्गत हाम्रा ऋषिमुनिहरूका धरोहर, नयाँ मनोवेत्ताहरू मनोवैज्ञानिकहरूले प्रमाणित गरेका कुरा, त्यसलाई जोडेर हामी नयाँ नेपाल निर्माण गर्ने क्रममा सिलसिलामा हामीले पनि त्यही माइन्ड टेक्नोलोजी, त्यही हाम्रा परम्परागत तपस्यालाई जोडेका हौं र त्यही तपस्या स्वरूप एउटा जमिन मुनि कम अक्सिजनमा बाँच्न सक्ने, यदि मनको शक्तिलाई बढाउने हो भने, बोलीको शक्तिलाई बढाउने हो भने, यदि तपस्यामा जाने हो भने हामी जे भन्छौं त्यही गर्न सक्छौं भन्ने प्रमाणित गर्ने क्रममा पहिलो हामीले प्रमाणित स्वरूप प्रस्तुत गरेको यो सुधा देवकोटा अर्थात् योगिनी श्री गमको तपस्या, जहाँ 12 घण्टा हाछु आउँदैन, जहाँ 12 घण्टासम्म कुनै पनि अक्सिजन पास नभएर पनि वहाँ सही सलामत साधनारत हुनुहुन्छ। र यो साधनाको मल्टिपल बहुपक्षीय फाइदा छ। पहिलो फाइदा त साधक अब उनले जे बोल्छन् जे भन्छन् त्यो सिद्ध हुने क्रम सुरु हुन्छ। याद राख्नुहोस् त्यो क्रम, किन भन्नाले तपस्याबाट नै आउने हो त्यो शक्ति। एउटा हाम्रो यताको पुरानो माइन्ड टेक्नोलोजी त्यही हो, जे भनिन्छ गर्न सक्छ। त्यो भयो भने बन्दुक पराजित हुन्छ, बिना चलेर, बिना रोकेर, बिना छोएर बन्दुक पराजित हुन्छ, बारुद पराजित हुन्छ, मिसाइल पराजित हुन्छ। किन भन्नाले हामी जे भन्छौं त्यही हुन थाल्यो भने त पुरै सक्छ। त्यो क्रमको सुरुवात एउटा पक्ष। दोस्रो पक्ष, यसरी साधना गर्दा त्यो क्षेत्रमा ऊर्जा जम्दै जान्छ, एनर्जी, शरीरबाट निस्कने एनर्जी। आजको बुलेटिनमा, आजको हाम्रो बुलेटिनमा मैले त्यो वैज्ञानिकहरूले गरेको रिसर्चलाई प्रमाण स्वरूप पेश गरेका छौं। गजेन्द्रजी ल्याउनुस् त बुलेटिन। आजको बुलेटिन यहाँहरूले अहिले वितरण गर्ने खोज्नुस्। त्यसमा हामीले 1000 गुणासम्म यो शरीरबाट शक्ति बढी निस्कने कुरा अमेरिकन रिसर्चले पत्ता लगाएको कुरा पनि यहाँ प्रस्तुत गरेका छौं। र यसरी हजारौं गुणा शक्ति शरीरबाट निस्किएपछि त्यो क्षेत्र चार्ज हुन्छ र त्यहाँ गएर हामीले आनन्दको लागि, शान्तिको लागि अथवा आध्यात्मिक चिन्तनको लागि त्यहाँ गएर पल्टिएर मात्र पनि, बसेर मात्र पनि, आँखा मात्रै चिम्ले पनि ध्यानको अवस्थामा मान्छे पुग्न सकिन्छ। यो अर्को हाम्रो पक्ष उपलब्धि हो। किन भन्नाले यसले एउटा नयाँ तीर्थको निर्माण गरेछ। त्यसकारण हाम्रो बुलेटिनमा लेखेको पनि छ मनोक्रान्ति तीर्थ नव ऊर्जा क्षेत्र भनेर। अब यो मनोक्रान्तिको तीर्थको रूपमा रहेको छ र यसपछि हाम्रा साधकहरूले 75 वटा जिल्लाको पैदल यात्राको भ्रमण गर्नेछ। र यसरी एउटा जमातले चाहिँ सारा राष्ट्रलाई चाहिँ भ्रमण गर्ने योजना पनि नेपालमा सम्भवतः यो पहिलो हुन सक्छ। र तपाईहरु विभिन्न जिल्लाका हुनुहुन्छ भने तपाईहरुले हामीलाई र हामीले तपाईहरुलाई चाहिँ सहयोग गरेर यस्ता ऊर्जा क्षेत्रहरू, यस्ता प्रयोग हामी तपाईको जिल्लामा पनि सुरु गर्न सक्छौं। जहाँ हामीले जुन अहिले ऊर्जा क्षेत्र बनायौं, त्यस्तै देशभरिका जिल्ला जिल्लामा पनि यही प्रयोग
हाम्रा साधकहरूले गर्नेछन् र प्रयोग गरेर उनीहरू आफै शक्तिशाली हुने मात्र होइन कि त्यो क्षेत्र पवित्र पनि हुनेछ र त्यहाँका भट्किरहेका युवाहरू अथवा निराश कुण्ठा र हत्या हिंसाको कारणले गर्दा पीडित भएका मान्छेहरूलाई पनि उनीहरूले ज्ञान, योगको ज्ञान, ध्यानको ज्ञान, प्राणायामको ज्ञान, माइन्ड टेक्नोलोजीको ज्ञान, अझ स्वास्थ्यको ज्ञान सबै कुरा जनतासम्म पुर्याउन सक्नेछन् र यही महाअभियानलाई बोकेर हामीले एउटा पहिलो प्रयोग गरेका हौं र यसपछिबाट यो 5 वर्षे साधनामा आउने साधकहरूका बोलीहरू पुराना ऋषिमुनिका बोली जस्तै उनीहरू जे बोल्छन् त्यही घट्ने क्रम सुरु भएपछि यो राष्ट्र साँच्चै पुनः एकचोटि विश्व मानचित्रमा एउटा आध्यात्मिक लहर लिएर सम्भवतः भगवान बुद्ध र राजा जनकको प्रादुर्भावपछि मनोक्रान्ति अभियानले त्यो परम्परालाई फेरि सुरु गर्न सक्नेछन् र त्यो परम्परा सुरु भयो भने पुनः एकपल्ट युग बदल्नको लागि हामी नेपालीहरूको पनि ठूलो योगदान रहनेछ। यही महाअभियानलाई हामीले एकपछि अर्को प्रमाणित गर्दै अगाडि बढाइरहेका छौं र यस महायज्ञमा यहाँहरूको अत्यन्त ठूलो सौहार्दता सहयोगको आवश्यकता छ किनभने यो अब 2 महिनापछि राष्ट्रव्यापी पैदल यात्रा भ्रमण गई पूरा राष्ट्रलाई हामीले यहाँ प्रयोग गरेको जानेको सिकेको कुरा यो नेपाली जनतालाई सिकाउने महाअभियान सुरु भइसकेको छ। त्यसकारण उद्देश्य ठूलो बनाउनुस्, महान उद्देश्य बनाउनुस्। किन भन्नाले नेपालको यो 21औं शताब्दीको यो घडी भनेको राजनीतिक रूपमा पनि नेपाली जनता सबभन्दा बढी सशक्तिकरण भएको शाहवंशको इतिहास सुरु भएदेखि अझ भनौं नेपालको सबै इतिहासमा नेपाली जनता यो घडीमा जति सशक्त भयो कानुनी रूपमा त्यति कहिले पनि भएको छैन। किन भन्नाले अहिले सबै शक्ति राजाबाट छ्याम्म खोसेर प्रधानमन्त्रीमा आएको छ। आजै पढ्नु भयो होला न्युजमा भनेपछि अब पहिलो चोटी नेपाली जनता शक्तिको शिखरमा छ नेपालको इतिहासमै। किन भन्दा नेपालको इतिहास जहिले पनि राजतन्त्रमुखी हो र राजतन्त्रमुखीमा पनि राजा ज्ञानेन्द्रको कृपाले हामी यति सशक्तिकरण छौं कि उनले सारा अधिकार हामीलाई दिएर ठुलो ठुलो हेरेर बस्नु भएको छ, हेरी बक्स्या छ। करुणामयी राजाले आफ्नो करुणाको बलबाट आफूलाई परास्त गर्नुभयो। करुणा के आफैमाथि करुणा गरेको। अब त्यो करुणा यति करुणा गर्नुभयो उहाँले जसको कारणले गर्दा राजशाही सत्ता सबै छोडेर अहिले चाहिँ उहाँ एक हैसियतले नागरिकको हदमा दर्जामा पुगेको। त्यसकारण अब चाहिँ सबभन्दा शक्तिशाली अहिलेको व्यवस्थामा प्रधानमन्त्री हुने भयो। भोलि गएर चाहिँ संविधान सभाले राजालाई फाल्यो भने राष्ट्रपति आउने भयो। भनेसिन राष्ट्रपतिको लागि अब द्वार खुलेको बेलामा हामीले कसको पति बन्ने भनेर विचार गर्ने। अहिले यार नेपाली युवाहरूले अब कोही केटीको पति बन्नु अगाडि राष्ट्रको पति बन्ने योजना बनाउनु पर्दैन। किन भन्नाले द्वार खुलेको छ। हिजो त अब राष्ट्रपति बन्न नपाएको झोकमा कसैको पति बन्दियो। तर अहिले त कमसे कम चाहिँ त्यो द्वार खुलेको छ तपाईको लागि। महत्त्वाकांक्षाका द्वार, महान यात्राका द्वार खुलेको छ राजनीतिक रूपमा। अब आध्यात्मिक रूपमै कुरा गर्ने हो भने पनि नेपालमा पहिलोचोटि मनोक्रान्ति मुभमेन्टका कुराहरू आयो जसले चाहिँ अर्को 1 वर्षभित्रमा हामीले यो सिङ्गो राष्ट्रलाई 75 जिल्लालाई मनोक्रान्तिमय चाहिँ बनाइदिनेछौँ र त्यसको लागि हाम्रा साधकहरू 75 जिल्लामा यात्रा गरिँदैछ। यसकारण म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध चाहिँ के गर्न चाहन्छु त भन्नाले हाम्रो राष्ट्र जागिसकेको अवस्थामा छ, यो राजनीतिक रूपमा पनि जागेको छ र यो आध्यात्मिक रूपमा पनि जागेको अवस्थामा भएको कारणले गर्दा अब छिनो मसिनो सानोतिनो उद्देश्य होइन, चाहे राजनीतिक पाटोबाट हेर्नुस् या सामाजिक पाटोबाट हेर्नुस् या आध्यात्मिक पाटोबाट हेर्नुस्, हामीले जे पनि गर्न सक्छौँ। त्यो माइन्ड टेक्नोलोजी र त्यो 10 महाविद्या, आध्यात्मिक रूपमा 10 महाविद्या र उता चाहिँ माइन्ड टेक्नोलोजी, त्यो दुवैलाई जोडेर हामी अगाडि बढिरहेका छौँ। त्यो मुभमेन्टले अब फागुन महिनादेखि 75 जिल्लामा 2-2 जना मनोक्रान्ति योद्धाहरूले 1-1 महिनासम्म त्यहाँ साधना गर्ने, गराउने र जनतालाई उठाउने, जगाउने, स्वस्थ बनाउने, ह्याप्पी बनाउने, सृजनशील बनाउने यात्रा थालिँदैछ। यो महायोगी
अब सुरु भइसकेको छ। त्यसकारण यहाँहरूलाई पनि आफ्नो यो सानो तिनो चाहिँ उद्देश्यमा बाँच्ने होइन कि ठुलो उद्देश्य लिनुहोस् र ठुलो उद्देश्यमा गइसकेपछि ठुलो काम गर्न पर्ने हुन्छ। ठुलो काम गर्नु परेपछि व्यस्तता बढी आउँछ र यही व्यस्तताले तपाईँलाई नकारात्मक सोचाइबाट हटाउँछ। अहिले उद्देश्य सानो भयो भने फुर्सदै फुर्सद हुन्छ। त्यसकारण त अनि टाइम बढी भयो, टाइम किलिङ गर्नको लागि कसैले तास खेलेर, कसैले जुवा खेलेर, कसैले रक्सी खाएर, कसैले नचाहिने गफ लाएर, किन भन्दा टाइम बढी छ कि नेपाली समाजमा। उद्देश्य सानो छ, टाइम लामो छ। उद्देश्य ठुलो भयो भने त्यो जम्मै चाहिँ टाइमले ओगटिदिन्छ, उद्देश्यले टाइमलाई ओगट्छ। त्यसकारण उद्देश्य चाहिँ हाई बनाउनु पर्छ र त्यसैको लागि